हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र टपिकको नाम छ करेन्सी। करेन्सीलाई नेपालीमा मुद्रा भनेर भन्छ है। ल हामीले चाहिँ 5 क्लासमा चाहिँ हाम्रो नेपालीको करेन्सी सिस्टम अनुसारको कुराहरू मात्र पढ्छौँ। यसमा चाहिँ कन्भर्जन अफ करेन्सी अनि त्यस पछाडि एडिसन एन्ड सब्ट्र्याक्सन अफ मनी, मल्टिप्लिकेसन अफ मनीका कुराहरू, डिभिजन, यी कुराहरू चाहिँ पढ्छौँ है। ल सुरु गरौँ। सुरु गर्नु पर्दाखेरि हामीले नेपालमा के प्रचलित छ? पैसा रुपैयाँ है, अथवा रुपिज। 1 रुपियाँ हो भने चाहिँ रुपी, र 2 देखि माथि जतिसुकै होस्, जति करोड होस्, जति अर्बै होस्, खर्बै होस्, त्यो चाहिँ रुपिज है। अनि यो भनेको चाहिँ हाम्रो ग्रेटेस्ट युनिट हो है। युनिट, पैसाको युनिटमा ग्रेटेस्ट युनिट चाहिँ हाम्रो रुपिज हो। र अर्को पनि एउटा युनिट छ फेरि नेपालीमा। हुन त अहिले खासै चल्तीमा छैन, त्यस्तो प्रचलन छैन। पहिला चाहिँ हामी सानो हुँदा चाहिँ सिक्का हुन्थ्यो त्यसको, पैसा भनेको युनिट हो है। पैसा भनेको हाम्रो यो नेपाली करेन्सीको एउटा युनिट हो है। के हुन्छ भन्दा यसको रुल चाहिँ 100 पैसा भयो भने 1 रुपैयाँ हुन्छ। 1 रुपैयाँ हुन्छ है। ल अब यही हो हाम्रो मेन चिज भनेको। अथवा 1 रुपैयाँ भनेको 100 पैसा हो भनेर बुझ्दा पनि हुन्छ। पैसा है, यो एउटै हो कुरा। अब कन्भर्जनको कुरा आउँछ। कन्भर्जन भनेको चाहिँ चेन्ज गर्ने, एउटालाई अर्को फर्ममा चेन्ज गर्ने। मानिलिउँ यतापट्टि रुपिज छ, यतापट्टि पैसा छ है। कुनै पनि रुपैयाँलाई पैसाको आधारमा भन्नु पर्यो भने त्यसलाई के गर्ने? मल्टिप्लाई बाई 100 गर्ने, टाइम्स 100 गर्ने। र कुनै पनि पैसालाई रुपैयाँको आधारमा भन्नु छ भने के गर्ने? डिभाइड बाई 100 गरेर भन्ने। जस्तै एक्जाम्पलको लागि हामीसँग 5 पैसा छ, यसलाई रुपैयाँको आधारमा भन्नु पर्यो भने 5 पैसा इक्वल्स टु 5/100। मैले यहाँ डिभाइड भनेको छु नि त, बाई 100 के भयो? अब पैसा चाहिँ रुपैयाँ लेख्न पाइयो। र रुपैयाँ सधैँ अगाडिपट्टि लेख्नुपर्छ है। रुपिज चाहिँ अगाडि लेख्ने, अर्को चाहिँ पछाडि लेख्ने। यो भनेको 0 डेसिमलमा पढेको हो नि, यो त 0.05 हुन्छ है। ल सकियो, यसरी चाहिँ सल्भ गर्ने। अथवा ल अब यहाँ बुकको केही इक्जाम्पलहरू हेरौँ है त। कन्भर्जनको के भनेको छ यहाँनिर? कन्भर्ट भनेर भनेको छ। कन्भर्ट रुपिज 3 and 25 पैसा। यसलाई चाहिँ हामीले केमा इन्टु पैसा भनेको छ है, पैसामा कन्भर्ट गर्नुपर्ने है। यो भनेको के भयो? रुपिजलाई पैसामा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ? रुपिजलाई पैसामा कन्भर्ट गर्न टाइम्स 100 गर्नुपर्छ। 3 टाइम्स 100 पैसा भयो। अब यो प्लस 25 पैसा त पहिल्यै छ। यो भनेको के भयो? 300। यो भनेको 300 पैसा। अर्को क्वेसन छ यहाँ यस्तै, 5.50 इन्टु पैसा। अब यदि हामीले पैसा कुनै पनि करेन्सीलाई चाहिँ यसरी डेसिमलमा देखेको छौँ भने के हुन्छ भन्दा यो अगाडिको भाग भनेको चाहिँ रुपिज हुन्छ र डेसिमल भन्दा पछाडिको भाग भनेको चाहिँ पैसा हुन्छ। भने पछाडि यसले के देखायो हामीलाई? हामीले यसलाई पैसामा कन्भर्ट गर्नुपर्ने है। यसले चाहिँ हामीलाई के देखायो भन्दा रुपिज 5 + 50 पैसा जस्तो देखायो है। यो भनेको के भयो त? रुपिज 5 लाई हामीले अब पैसामा कन्भर्ट गर्न 5 टाइम्स 100 गर्छौँ। पैसा प्लस 50 पैसा, यो भनेको 500 पैसा प्लस 50 पैसा इजिकल्स टु 550 पैसा। अथवा यसलाई गर्ने अर्को तरिका के पनि छ भन्दाखेरि
तपाईहरुले डाइरेक्ट रुपीज 5.50 लाई पैसामा कन्भर्ट गर्नको लागि डाइरेक्ट 5.50 इन्टु 100 पैसा गर्दाखेरि पनि आउने आन्सर त्यही नै हो है। एउटै यो कुरा, पैसालाई पी मात्र पनि लेखिन्छ है। ल अब अर्को चाहिँ इन्टु रुपीज, जस्तै 475 पैसा इन्टु रुपीज। यो भनेको के भयो, पैसालाई रुपीजमा कन्भर्ट गर्न डिभाइड बाइ 100, 475 डिभाइड बाइ 100। अब यो डिभिजनको रुल त थाहा छ तपाईहरुलाई, 4.75 रुपीज अगाडि लेख्नुपर्छ, सकियो, यही हो है। जस्तै अर्को यहाँनिर दिएको छ, कन्भर्ट रुपीज 5.40 पैसा इन्टु रुपीज, सबैलाई रुपीजमा कन्भर्ट गर्नुपर्ने। यो भनेको के भयो त, 5 रुपीज 5 प्लस 40 पैसा जस्तो भयो। रुपीज त रुपीजमै छ, यसलाई के गर्नु परेन। अब यताकोलाई चाहिँ के गर्नु पर्यो, डिभाइड बाइ 100 गर्यो भने यो रुपीजमा आउने हो। यो भनेको कति भयो, 0.4 इजिकल्स टु 5.4। ल सकियो है। अझै यहाँनिर 4 मात्र लेख्न पाइँदैन, 40 लेख्नुपर्छ है, दुईटा डिजिटमा लेख्नुपर्छ है पैसालाई लेख्दा। ल यो भइसकेपछि अब हामी एडिसन एन्ड सबट्र्याक्सनको कुरा गरौँ। एडिसन र सबट्र्याक्सनमा चाहिँ हामीले यसलाई सबै डेसिमल हामीले राम्रोसँग पढेको हुनाले सबै चिज डेसिमलमै गरिन्छ है। एडिसन एन्ड सबट्र्याक्सन हामीले डेसिमल पढेको भएको हुनाले सबै हामीले डेसिमलमै सल्भ गरिन्छ। जस्तै यहाँनिर भनेको छ एड रुपीज 25 and 60 पैसा एन्ड रुपीज 30 and 90 पैसा, यसलाई र यसलाई जोड्नु पर्ने। यो भनेको के भयो, 25 रुपीज, पैसालाई हामीले डेसिमलमा लेख्न पाइन्छ नि 60, प्लस यो भनेको रुपीज 30 अनि पैसालाई डेसिमलमा लेख्दा 90। अब एडिसन गर्दाखेरि यता रफ भनेर लेख्ने अनि 25.60 प्लस 30.90 भनेको के भयो, 0। यो भनेको 1 र 5 अनि यो भनेको 6, यो भनेको 5। अब यहाँ डेसिमल त जहाँ छ त्यहीँ राख्नु पर्यो। यो भनेको रुपीज 56.50, सजिलो छ। र नेक्स्ट क्वेसन के भनेको छ, सबट्र्याक्ट है। सबट्र्याक्टमा के भनेको छ त हामीलाई, रुपीज 36 and 25 पैसा माइनस रुपीज 13 and 75 पैसा है। अब यसमा हामीले के गर्नुपर्ने, सबट्र्याक्सन गर्नुपर्ने। सबट्र्याक्सन गरौँ है त। सबट्र्याक्सन गर्दाखेरि के भयो त, पहिला सुरुमा सबट्र्याक्सन भने पछाडि यसलाई हामीले डेसिमलमा लेखौँ है, इजिकल्स टु 36.25 रुपीज माइनस रुपीज 13.75। अब सबट्र्याक्सनको जेनरल रुल, त्यो हामीले डेसिमलमा गरेको कुराहरू यहाँनिर युज हुन्छ है, 13.75। अब के हुने भयो त, यहाँनिर 5 र 5 0, 2 ले 1 घटाउँदैन, अगाडिबाट माग्छ, 1 to 12 भयो। 1 to 12 भइसके पछाडि अब 5 लाई घटाउनु पर्यो, यो चाहिँ 5 भयो है। 7 लाई घटाउँदा यहाँ 5 आयो, 5 - 3 2 भयो अनि यो 2 भयो। भनेपछि कति हुँदो रहेछ, 22.50 रुपीज लेख्न नबिर्सिने। ल सकियो है। अब यस पछाडि मल्टिप्लिकेसन र डिभिजनको कुरा छ, यो पनि हामीले सबै डेसिमलबाटै सल्भ गर्छौँ है। यहाँनिर क्वेसन के भनेको छ, मिस्टर छेत्री अर्न्स रुपीज 75 and 25 पैसा in a day. How much does he earns in 1 week? ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ, एक दिनमा यति कमाउँछ भने 7 दिनमा कति कमाउँछ भन्न खोजेको हो। मल्टिप्लिकेसनको कुरा हो भने हामीले यहाँ के गर्ने भयौँ, he is earning in 1 day भनेको कति भयो, रुपीज 75। अब यो यतिलाई हामीले डेसिमलमा लेख्छौँ है, 25 अनि देन
his earning in 7 days is। अब यसको डेसिमलको मल्टिप्लिकेसन त याद छ होला नि है। यो भनेको टाइम्स कति भयो 7 7 टाइम्स 5 35 अनि 7 टाइम्स 2 14 मा 3 17 अनि त्यस पछाडि 7 टाइम्स 5 35 36 7 टाइम्स 7 49 52। अब डेसिमल यहाँ सेकेन्ड पोजिसनमा थियो भने यो पनि सेकेन्ड पोजिसनमा आउँछ। हाम्रो एन्सर 526.75 एक विकमा है। ल नेक्स्ट क्वेसन छ यहाँनिर डिभिजनको क्वेसन छ सायद। के भन्दैछ भन्दाखेरि इफ द कस्ट अफ 7 पेन्स 7वटा पेनलाई कति पर्ने रहेछ रुपिज 78.50 फाइन्ड द कस्ट अफ 1 पेन। एउटा पेनलाई कति पर्छ भनेर सोधेको छ है। अब यसको लागि हामीले के गर्ने भयौँ डिभाइडको कुरा हो। हामीले युनिटरी मेथडमा पढेको होइन त। यो 7वटालाई यति पर्छ भने एउटालाई कति पर्छ भन्ने बुझ्नको लागि हामीले डिभाइड गर्नुपर्छ। त्यो भने पछाडि के भयो त कस्ट अफ 1 पेन इज कति भयो 7 ले केलाई डिभाइड गर्ने 178.50। हामीले यहाँ डेसिमल नलेखिकन लेख्छौँ पहिला सुरुमा अनि 50। अब के भयो टाइम्स 7 टाइम्स 0 भनेको 0 भयो माइनस गर्दा 1 तल आयो 7। अब टाइम्स 2 भनेको कति हुन्छ 14 माइनस गर्दा 3 तल आयो 8 टाइम्स 5 भनेको 35 माइनस गर्दा कति 3 तल आयो 5 अनि टाइम्स कति गर्नु पर्यो 5 गर्दाखेरि कति हुन्छ 35 माइनस गर्दा 0 अनि यो 0 पनि तल आयो टाइम्स 0 गर्दा कति हुन्छ 0। अब डेसिमलको पोइन्ट ख्याल गर्ने। डेसिमलको पोइन्ट कहाँ थियो यहाँनिर थियो। कति स्टेपमा 1 स्टेप 2 स्टेप 3 स्टेपमा भन्छ 1 स्टेप 2 स्टेप 3 स्टेपमा। हेर्नुहोस् है मल्टिप्लिकेसनमा चाहिँ पछाडिबाट काउन्ट गर्ने र डिभिजनमा चाहिँ अगाडिबाट काउन्ट गर्ने हो है। भन्छ यसको एन्सर कति आयो 25.50 चाहिँ हाम्रो एन्सर आयो। ल अब हामी यसको एक्सरसाइज सल्भ गर्छौँ। एक्सरसाइजको क्वेसन नम्बर 1 हेर्नुहोस् त। यहाँ के भनेको छ कन्भर्ट इन्टु पैसा। कन्भर्ट इन्टु पैसा भनेर भनेको छ कन्भर्जन छ। यहाँको क्वेसन नम्बर एमा हेर्नुहोस् रुपिज 5 and 20 पैसा। यो भनेको के भयो पैसामा कन्भर्ट गर्नुपर्ने। रुपिजलाई पैसामा कन्भर्ट गर्न के गर्नुपर्छ टाइम्स 100 पैसा प्लस 20 पैसा। यो भनेको के भयो 500p प्लस 20p। यसलाई सजिलो तरिकाले गर्नको लागि चाहिँ यस्तो गर्न पाइन्छ। यो टोटल भनेको चाहिँ 5.20 पैसा हुन्छ 5.20 रुपिज हुन्छ। अब यसलाई पैसामा कन्भर्ट गर्न 5.20 इन्टु 100 भनेको के हुन्छ 520 पैसा। यसरी पनि गर्न सकिन्छ। अर्को क्वेसन के छ क्वेसन नम्बर बीमा रुपिज 8 and 35 पैसा। यो भनेको के भयो रुपिज 8 लाई हामीले पैसामा कन्भर्ट गर्न टाइम्स 100 पैसा गर्छौँ प्लस 35 पैसा। यो भनेको 800 पैसा प्लस 35 पैसा भनेको 835 पैसा। ल क्वेसन नम्बर सी रुपिज 12 and 50 पैसा। यो भनेको के भयो 12 इन्टु 100 गर्दाखेरि यो पैसामा गयो अनि यतापट्टिको एन्डलाई प्लस लेख्ने र यो चाहिँ 50 पैसा भनेको 1200 पैसा प्लस 50 पैसा भनेको 1250 पैसा। ल नेक्स्ट क्वेसन रुपिज 6.05 भनेर भनेको छ। रुपिजलाई पैसामा कन्भर्ट गर्न टाइम्स 100 गर्नुपर्छ। अब टाइम्स 100 गर्दा के हुन्छ डेसिमल एउटा 0 दुईटा 0 भन्छ 2 स्टेप पछाडि गयो भनेको कहाँ पुग्यो त 605 मा पुग्यो अनि यो पैसा भयो है 605 पैसा। अब डी पछाडि ई नम्बर रुपिज 9.40 भनेको के हुन्छ 9.40 टाइम्स 100 पैसा भनेको 940 पैसा। यो कसरी आएको एक स्टेप 2 स्टेप यता शिफ्ट गरेर आएको है। ल एफ नम्बरमा 10.75 रुपिस रहेछ। यो भनेको के भयो त
10.75 टाइम्स 100 यो भनेको एक स्टेप र 2 स्टेप भनेको कति भयो 1075 पैसा सकियो। र नेक्स्ट क्वेशन के भनेको छ कन्भर्ट इन्टु रुपिज। रुपिजमा कन्भर्ट गर्नुपर्ने। ए नम्बरमा छ 225p यो भनेको के भयो त रुपिजमा कन्भर्ट गर्नको लागि हामीले डिभाइड बाइ 100 गर्छौं। अब यहाँ एउटा जिरो दुईटा जिरो भनेपछि यो कता जाने भयो 2 स्टेप अगाडि सर्ने भयो डेसिमल यहाँ पुग्ने भयो रुपिज 2.25। नेक्स्ट क्वेशन नम्बर बी मा 455 पैसा यो भनेको रुपिज 455 बाइ 100। अब डेसिमल 2 स्टेप अगाडि किनकि दुईटा जिरो छ भनेको कति भयो रुपिज 4.55। सी नम्बर 760p भनेको रुपिज 760 डिभाइड बाइ 100 भनेको 2 स्टेप अगाडि सर्दाखेरि डेसिमल के भयो 7.60 र यो पछाडि डेसिमल पछाडि लेख्दा चाहिँ दुईटै डिजिट लेख्ने एउटा मात्र डिजिट लेख्न पाइँदैन है। ल अब डी नम्बरमा रुपिज 3 and 5 पैसा। अब रुपिज त रुपिजमै भइहाल्यो केही गर्नु परेन यो पैसालाई चाहिँ के गर्नु पर्यो त प्लस 5 बाइ 100 भनेको के भयो रुपिज 3 प्लस 0.05 भनेको रुपिज 3.05। ई नम्बरमा रुपिज 6 and 8 पैसा यो भनेको रुपिज त रुपिजमै भयो यसलाई चाहिँ हामीले रुपिजमा कन्भर्ट गर्दा डिभाइड बाइ 100 गर्नुपर्छ। यो भनेको के भयो त रुपिज 6 प्लस 0.08 यो भनेको रुपिज 6.08। ल अर्को क्वेसन छ क्वेसन नम्बर एफ रुपिज 15 and 50 पैसा यो भनेको के भयो रुपिज 15 प्लस 50 डिभाइड बाइ 100। अब 0 क्यान्सल अनि यो भनेको 0.5 इजिकल्स टु रुपिज 15 प्लस 0.5 इजिकल्स टु रुपिज 15.5 तर 0.5 मात्र लेख्न पाइँदैन दुईटै डेसिमल डिजिटहरू लेख्नुपर्छ सो 50 भयो है। ल आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी बाँकी रहेको एक्सर्साइजहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। धन्यवाद।